guys, welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. You guys are the best, so definitely make sure to subscribe if you haven't already, and also give me a thumbs up to make my day. Ro guys, as you guys can see, I am already ready. Also took my shower and washed my hair. Haptama ek dui choti matra kapal dhune try garchu हैन, and I'm going to air dry my hair as always. Ro it's going to be a very fun vlog for you guys, cause you guys seem to like my shopping day out vlogs and stuff like that. So आज चाहिँ हामी outing जान लागेको बुढा र म र भाइर नै नान्डोज मा खान्छ होला हामीले, त्यसपछि shopping पनि गर्छ. So yeah, it's going to be a very fun vlog, so keep on watching. So as you guys can see, अहिले चाहिँ हामी कारमा हो र अब चाहिँ हामी टाउन तिर जाँदै हो र टाउन मा चाहिँ हामी फर्स्ट थिङ चाहिँ पेट पूजा गर्ने हो, किनभने we are kind of hungry. अहिले चाहिँ almost 12 बजिसकेको छ र हल्का ट्राफिक जाम पनि छ. अहिले यहाँ टाउन तिर छिरेको छु किनभने यहाँ फ्राइडे मार्केट लाग्दो रहेछ र मेरो बुढा चाहिँ कार पार्क गर्न गएको छ. हेरौँ है त यहाँ फ्राइडे मार्केटमा के पाउँदो रहेछ. त्यसपछि चाहिँ नान्डोस जाने हो. Check this out, fruits and vegetables, mango, cherry, strawberry. Hi. Yeah, next time, okay? That was a nice guy. यहाँ कपडाहरु पनि पाउँदो रहेछ, ब्रेड्सहरु भयो यतातिर. यहाँ एउटा नयाँ शप खोलेको रहेछ गाइस. यहाँ चाहिँ कस्तो मिठो खानेकुराहरु पाउँदो रहेछ. What is that? Looks delicious. अहिले चाहिँ म यो ज्वेलरी शपको बाहिर छु गाइस र I'm looking for anklet है. गोल्ड कलरको एङ्कलेट पाए भने एउटा हेर्नु पर्यो. Let's see के छ. ब्रासलेटहरु रहेछ यो चाहिँ. Can't see anklet. गेसको ज्वेलरीहरु रहेछ. यो वाला कति राम्रो रहेछ. It's so pretty. Check that out. Rose gold color ko रहेछ. I like this one as well. यो दुईटा. This is so pretty too. Check that out guys, it is so pretty. कति रे यसलाई चाहिँ 20 पाउन्ड रे. एङ्कलेटहरु चाहिँ यहाँ रहेछ. गोल्डको एउटा मात्र छ. Do you want to see all of them? Yeah, let's do that. Thank you. So एङ्कलेटहरु चाहिँ यो रहेछ. Gold वाला हेर्न लाग्यो. And then you have an extended chain so you can have a little bit hanging down. I will try this one, okay? Okay. So guys, मैले चाहिँ एङ्कलेट हेरे तर मेरो साइजको नरहेछ. मेरो खुट्टा अलि ठुलो छ, त्यही भएर 10 इन्चको गोल्ड वाला ट्राई गरेको भएन. यहाँ भर्खरै बिहान भएर होला दोकानहरु सेटअप गर्दैछ मान्छेहरुले. क्विकली यहाँ सुपर ड्रगमा छिरेको गाइस. यहाँ मैले यो कन्सिलर एभ्री टाइम आउँदा चेक गर्छु. आज चाहिँ हल्का शेडहरु चाहिँ रहेछ तर लाइटर शेडमा छ. I am C10. यहाँ चाहिँ C5 अनि C2 C4 हरु मात्र छ. It's a boo-boo. I'm gonna leave now किनभने मेरो बुढा is waiting for me. भर्खरै नान्डोजमा आइपुग्यो हामी चाहिँ र मैले जहिले नि नान्डोजमा आउँदाखेरि चाहिँ यो खान्छु. 1/4 chicken with 2 sides. आज पनि यही खान लाग्यो. Would you like anything else? No. Thank you. मेरो पेरी चिप्स हो. चेन्ज. तिम्रो चाहिँ यो हैन? So guys, हामीले नान्डोजमा खायो र मैले मेरो लिपस्टिक पनि चेन्ज गरे as you guys can see. र अहिले चाहिँ हामी क्विक टाउनमा चाहिँ शपिङ गर्न लाग्यो. Oh, 20% sale everywhere. Yeah, I will try some of these clothes. के भन्छ यस्तो जुत्तालाई ट्राई मात्रै गर्छु है एकछिनमा. होल्ड इट, म यो ट्राई गर्न चाहन्छु है. सो अहिले म लुगा ट्राई गर्ने ठाउँमा आइसकेको छु हैन. अनि मैले एउटा यो टप लिएको छु. बाइ द वे यो चाहिँ मेरो हैन, यो आई डोन्ट नो अघिको
चेन्ज गर्न आउने मान्छेले छोडेर गएको अनि यो प्यान्ट लिएको छु अनि यो पर्पल कलरको आई मिन ऑरेंज कलरको यो अफ द शोल्डर वाला टप छ यो पनि ट्राई गर्न लाग्यो सो यो ऑरेंज कलरको टप लाग्यो ठीक ठिकै देखिरहेको छ एकछिन बुढालाई सोच्नु पर्ला कस्तो देखेको छ भनेर र जेगिन्स चाहिँ एकदमै कम्फी रहेछ गाइज रियली लाइक इट यो ब्लू कलरको टप चाहिँ एकदमै राम्रो लाग्यो एज यु गाइज क्यान सी क्वार्टर छ अनि यहाँ दुलो पनि छ इट इज रियली क्यूट हैन ठ्याक्क फिट पनि भइरहेको छ यो चाहिँ लिन पर्ला हगिनको ऑरेन्जी त्यो कलर चाहिँ ठीक ठिकै लाग्यो प्यान्ट पनि आई डोन्ट नो के गर्ने भइरहेछ बट दिस वान आई एम डेफिनेटली टेकिङ सो यो वाला चाहिँ येलो कलरको छ एज यु गाइज क्यान सी यसको पनि क्वार्टर स्लीभ नै छ तर यो वाला चाहिँ अलिकति क्रप टप जस्तो छ त्यही भएर मलाई अलि प्यान्ट जस्तो लाग्यो सो आई एम नट गोना टेक दिस कस्तो देखेछ जुत्ता got the stuffs guys really happy with the purchase अब चाहिँ B&M तिर जाँदै हो हाम्रो एउटा गाउँले पार्टी हुन लागेको छ अब छिटै र म र मेरो बुढालाई चाहिँ गिफ्टहरु किन्ने जिम्मेवारी दिएको छ फर यु नो raffle draws and musical chair game त्यहाँ राम्रो बार्गेन्सहरु पाउँछ त्यही भएर त्यहाँ जान लाग्यो अटोमेटिक एयर फ्रेशनर राम्रो छ नि यो एउटा लैजा नि यो वाला लाने तिम्रो फेभरेट यस्तो वाला नि रहेछ हैन र यो चाहिँ परफ्युम हो यसलाई चाहिँ सिद्धेपछि नयाँ किन्न मिल्छ लाइक दिस यु नो टन्नै फ्लेभरहरु छ अझै एउटा लानु पर्ला बाउ फ्लेभर त के तिम्रो फेभरेट यो हैन मेरो चाहिँ एउटा लैजाम न त चेरी को छैन ए चेरी रे व्हाट डु कॉल दैट ल्याभेन्डर के ल्याभेन्डर एकदम मन पर्छ ल्याभेन्डर मलाई रिफिलहरु चाहिँ मैले भनेको फ्लेभरमा चाहिँ नरहेछ सो त्यही बाबुले भनेको वाला लैजानु पर्ला सो गाइज हामी B&M मा निकै घुम्यो र वी गट सम स्टफ्स फर द यु नो पार्टीको गेम्सहरुको लागि अनि राफल ड्रको लागि र आई क्यानट शो यु अल किनभने मेरो रिलेटिभ्सहरुले पनि मेरो ब्लग हेर्नुहुन्छ आई वान्ट टु किप इट एज अ सरप्राइज त्यही भएर नदेखाएको बट आई विल गिभ यु अ लिटल स्निक पिक एकछिनमा है अहिले हामी यहाँ स्टेशनरी सेक्सनमा आइपुग्यो एन्ड चेक दिस आउट कति क्यूट रबरहरु व्हेन आई वाज लिटल आई युज्ड टु कलेक्ट स्टफ लाइक दिस यु नो कलेक्ट गर्ने तर युज चाहिँ नगर्ने चेक दिस आउट यो चाहिँ कुकी जस्तो छ हैन क्रीमी कुकी दुईटा डोनट छ अनि यो क्रैब वाला इरेजर अनि क्रीम वाला बिस्कुट इट इज सो क्यूट यहाँ डायरीहरु पनि देखे मैले इट इज सो प्रिटी यो चाहिँ एकदमै मन पर्यो मलाई यो चाहिँ लिन पर्ला यो चाहिँ मेरो फेभरेट चुपा चुप्स को फ्लेभर हो स्ट्रबेरी एन्ड क्रीम एन्ड चेक दिस आउट गाइज यसको पनि क्यान्डल पाउँदो रहेछ एन्ड इट स्मेल्स सो गुड love it, it's so nice. You gotta try this guys, it is really nice. Jelly belly toasted marshmallow. Eee, that's not good. कस्तो नमिठो बास्ना त्यसको चाहिँ याङ्की क्यान्डलको क्यान्डल पनि पाउँदो रहेछ यहाँ चाहिँ चेक दिस आउट बर्मुडा बीच रे यो चाहिँ यो वाला नि पाउँदो रहेछ यो वाला कस्तो मिठो रहेछ स्पीच बबल लाइट पनि पाउँदो रहेछ which is on sale. I really like this one. अनि यो वाला पनि छ Hollywood Cinema Light Box भन्ने it is so cool. यो वाला चाहिँ मलाई एकदमै मन पर्यो and it's only $7.99. I might take this guys. It is really nice. कहिलेकाहीँ यसो बर्थडे सट्डे पार्टीहरुमा चाहिँ यो राख्न मिल्छ and it is really cute. So here's the sneak peek guys. म चाहिँ धेरै चाहिँ देखाउन सक्दिन. By the way यो चाहिँ हाम्रो फर्स्ट प्राइज हुने वाला छ. सामान धेरै भएर मेरो बुढा चाहिँ पुराउन गएको छ. हामीले पेमेन्टहरु चाहिँ गरिसक्यो र अहिले चाहिँ म यो झुलुङ्गे पिङ जस्तोमा बस्दै हो. यसलाई चाहिँ 150 पाउन्ड रे. यो हो त्यो झुलुङ्गे पिङ अघि मैले भनेको. It is really nice. कलर पनि राम्रो छ 150 पाउन्ड तर हल्का वबली छ. अहिले चाहिँ हामी सेन्सबरीमा आइपुगेको छ र आई वान्ट सम स्प्रिङ अनियन हैन यो वालालाई चाहिँ 60p रे इचको एउटा अलि राम्रो लिन पर्यो यो जन नराम्रो रहेछ या दिस वन इज मच बेटर आई नीड सम टमाटर एज वेल
अलिकति टमाटर चाहिएको छ. I'm going to take this. यो सानो पोर्क लैजानु पर्ला गाइस. एउटा पोर्क मिन्स पनि चाहिरहेको छ. So I'm taking this one. So guys, I got the wrapping papers. 3 मिटर को रहेछ. 3 टाले पुग्छ होला. So I got 3 of those. काम चाहिँ भ्यायो र आज चाहिँ मैले सेन्सबरीबाट यो शावर प्याच भन्ने क्यान्डी लिएको छु. यो चाहिँ चिवी जस्तै नै हो. US मा पाउँछ हैन. So ट्राई गरौँ है त कस्तो हुँदो रहेछ. डेन्जर शावर हुँदो रहेछ. But it's really good. This thing is sour as hell guys. मिठो छ तर oh my god मेरो दाँतै किर्किरायो. So guys, हामी घर आइपुग्यो र thank you so much for watching today's vlog. अनि मैले आज के किने त्यो तपाईहरुलाई भोलि नै देखाउँछु. मैले अरु सामानहरु पनि लिएको छु जुन चाहिँ प्राइजहरु हो त्यो चाहिँ म देखाउँदिन. अलि पछि देखाउँछु त्यो चाहिँ हैन. अब मेरो पार्टी आउन 1-2 दिन बाँकी छ भने तब चाहिँ I will show you what I got भनेर. किनभने त्यतिखेर चाहिँ मैले प्याक गर्नुपर्छ होला र्यापिङ पेपरले. सो त्यतिखेर चाहिँ I will show you र बाँकीको सामान के किने भनेर चाहिँ I will show you tomorrow है त. Bye. Please come back tomorrow.